नमस्कार, प्रदेश ताजा प्रदेश ताजा समाचार मोरङको उखुबारीमा हत्या गरी गाडीको आरोपमा पक्राउ परेका अनिल मण्डल सहित तीनजना सार्वजनिक आर्थिक कारोबारमा विवाद भएपछि हत्या भएको खुलासा सुदूरपश्चिम का उच्च पहाड़ी क्षेत्र में बाक्लो हिमपात पक्षी जनजीवन प्रभावित हिमपात का कारण सड़क अवरुद्ध हुँदा सवारी साधन अलपत्र विवाद बीच लुम्बिनी प्रदेश सभा को चार वर्ष पूरा सड़सठी कानून निर्माण चार विषयगत समिति लायदि निष्क्रिय र विद्यालयमा अनियमितता भएको भन्दै सप्तरीको डाङ्नेश्वरीका अभिभावक आन्दोलित विद्यालय व्यवस्थापन समितिको निर्वाचनको माग गर्दै मा। आजको प्रदेश समाचार सुरु अनुसन्धान मोरङको खुबारीमा हत्या गरी गाड़ीको आरोपमा पक्राउ परेका तीनजनालाई प्रहरीले सार्वजनिक गरेको सम्बन्धी समाचारबाट मोरङको धनपाल स्थान स्थित खुबारीमा हत्या मा परिका गरी गाडीको आरोपमा पक्राउ परेका अनिल मण्डलसहित तीनजनालाई मोरङ प्रहरीले सार्वजनिक गरेको छ प्रहरीले आज बिहान पत्रकार सम्मेलन गरी सुहाका नगरपालिका एक्काइस स्थायी घर भई काठमाडौँको भल्खु बस्ने एकतिस वर्षीय अनिल मण्डल मोरङको जहादा गाउँपालिका चार सिस्वनी घर भएका अमित शाह भनिने दिनानाथ सुनार र मोरङको धनपाल थान गाउँपालिका सात कमलपुरका बैसठी वर्षीय नासिर आलमलाई सार्वजनिक गरेको हो यी मण्डल मुख्य आरोपी हुन् कारोबारको रकम एक लौटी बनाउने उद्देश्यले उनका साझेदारहरू राजेन्द्र कुमार श्रेष्ठ कुमार चौधरी र मोहन लिम्बुको हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ प्रारम्भिक अनुसन्धान क्रममा चाहिँ यी सम्बन्ध देखिन्छ यसमा कसको डिग्री कति अनिल मण्डलको रोल कति के अरे उसको रोल कति दिन दिननाथको रोल कति र यो उसको अर्को चाहिँ नासिरको रोल कति भन्ने कुराहरू अब बिस्तारै खुल्दैछ त्यो पछि डिटेलमा आइहाल्छ त्यो त्यसमा पैसा दिएर हत्या गर्न लाग्यो भन्ने कुरा नै आइरहेको यसमा के हो अब यसमा यस्तो छ प्रारम्भिक अनुसन्धानमा चाहिँ अब हामी अहिले त्यो देख्दैनौँ होइन अब अनुसन्धान गर्दै जाँदा ती पाटोहरू पनि खुल्न सक्छन् अथवा नहुन पनि सक्छ श्रेष्ठ र चौधरीको सब मोरङको धनपाल स्थान धनपालथान स्थित उखुबारीमा खाल्डु खनेर गाडिएको थियो भने लिम्बुको सब वहिबार ललितपुर महानगरपालिका वार ठेचो स्थित एक गोदाम घर रहेको कम्पाउन्डमा गाडिएको अवस्थामा फेला परेको थियो आर्थिक कारोबारमा विवाद भएपछि तीनजुनाको हत्या भएको अनुसन्धानबाट खुलेको हो मृतकहरूको शब माघ तेह्र र चौध गते उत्खनन भएको थियो प्रहरीका अनुसार सुरुमा लिम्बु र त्यसपछि श्रेष्ठ र चौधरीको हत्या भएको थियो प्रारम्भिक अनुसन्धानका क्रममा अनिलले लिम्बुको गत मङ्सिर अट्ठाइस गते हत्या गरेर गाडीको बयान दिएको प्रहरी अनिलको जग्गा प्लटिङदेखि हाइड्रोसम्ममा लगानी रहेको पाइएको छ आर्थिक व्यवहारमा समस्या भएपछि उनीहरूको हत्या भएको अनुसन्धानले देखाएको छिमका पहाड़ी क्षेत्रमा हिमपात भएपछि जनजीवन कष्टकर बनेको सम्बन्धी सुदूरपश्चिमका उच्च पहाडी क्षेत्र तथा हिमाली जिल्लाहरूमा भारी हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ बिहिबार साँझदेखि परेको हिमपातका कारण बैतडीको खोडफी सदबाबाज मुसियासोर ढोल्याम मोड अनारखोली लगायतका स्थानमा हिमपात भएको हो सदरमुक्काम खलाङ्गाको गढी शाही लेकमा पनि हिमपात भएको छ हिमपातले बिहिबार रातिबाटै यातायात अवृद्ध भएका छन् जिल्ला भित्रिने र जिल्लाबाट बाहिरिने सवारी साधनहरू खोटपे सद्बबाज अनारखोली लगायतका स्थानमा राखिएका छन् यस्तै हिमपातले डडेलधुराबाट अगाडि आउने सवारी साधनहरू पनि बेच बाटो रोकिएका छन् यहाँका यात्राहरू अस्तव्यहरूमा बस्ने व्यवस्था छैन उनीहरूले चिसो कठिङ दिएको का कारणले गर्दा आगो तापेर मात्रै आफ्नो जनजीवन व्यवस्थापन गरिरहेका छन् र खेतीपातीको लागि उपयोग्य हो भनेर भए पनि यहाँको आजभोलिको अवस्था चाहिँ हुमपातका कारणले गर्दा जटिल बनेको छ उता बझाङ जाने सड़कमा पनि हिमपातले सुवारी साधन ठप्प भएका छन् बहिवार रातिदेखि नै यात्रुहरू सड़कमा रोकिएकाले जनजीवन कष्टकर बनेको स्थानीय जनप्रतिनिधिहरूले जनाएका छन् लगातार हिउँ परिरहेका कारण सड़कमा भेटर लगाउन नसकिएको प्रहरीले बताएको छ उता मुगुमा चौथो पटक हिमपात भएपछि जनजीवन प्रभावित भएको छ पहिले परेको हिउँ बिलाउन नपाउँदै पुनः बिहिबार रातिबाट तालसा रारा मुरमा ललितुम माथिथुम बाम रोवा कोटिला मुगु डल्फु सुरुकोट सहित गमगढी बजारमा बाक्लो हिउँ परेको छ हिमपातले लेकाली बस्ती सेताब्मे भएका छन् हिमपातले अत्याधिक चिसो बढेको छ यो वर्ष पटक पटक हिमपात भएपछि हिउँ दिवाली सप्रने आशा किसानमा रहेका रहेको छ भोट बटेलाहरू हलचलै भएन खत्तम भयो पहाड़ी सड़कमा बाक्लो हिउँ जमेपछि मालवाहक ट्रक जेप मोटरसाइकल यात्रु बस सञ्चालन हुन सकेका छैनन् हिमपातका कारण हवाई सेवा पनि अवरूद्ध भएका <णियों> मा छन् विश्रामपछि स्वागत छ अबको पालोमा सोलुखुम्बुमा बिहिबार रातिदेखि परेको हिमपातका कारण जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारतर्फ लागौँ पूर्वी हिमाली जिल्ला सोलुखुम्बुमा बिहिबार रातिदेखि परेको हिमपातका कारण जनजीवन कष्टकर बनेको छ जिल्लाको हिमाली तथा उच्च पहाड़ी क्षेत्रमा बाक्लो मात्रामा हिमपात भइरहेको हो हिमपातका कारण सबै डाँडा र बस्तीहरू सेतामे भएका छन् यो हिउँदयामकै बाक्लो हिमपात भएको हुँदा चिसोले जनजीवन कष्टकर भएको छ खुम्बुजुङ नाम्चे बजार लुक्ला सल्लेरी र पत्तालेमा सबैभन्दा बढी हिउँ परेको हो नाम्चे बजारमा दुई फिटभन्दा बढी हिउँ जमेको छ भने जिल्लाको नाका पताले बजारमा एक फिटभन्दा बढी हिउँ जमेको छ आज बिहान सोलुकुम्भबाट बाहिरिने कुनै पनि सवारी साधन पत्तालेबाट अगाडि बढ्न सकेका छैनन् पत्तालेको करिब पाँच किलोमिटरभन्दा बढी लामो सडकमा हिउँ जमेको छ अवृद्ध सडक खुलाउने सम्भावना नभएको प्रहरीको भनाइ छ जिल्लाको तापक्रम माइनसमा झरेको छ नाम्चे बजारको तापक्रम माइनस डिग्री सेल्सियस हुँदा पत्तालेको तापक्रम माइनस दुई डिग्री सेल्सियस रहेको छ जिल्ला सदरमुकाम सल्लेरीमा पनि अहिलेसम्मकै सबैभन्दा धेरै हिउँ परेको छ हिमपातका कारण बाल बालिका तथा वृद्ध वृद्धहरू भने घरबाट बाहिर निस्कन सकिरहेका छैनन् अत्याधिक चिसोका कारण उनीहरू प्रभावित भएका हुन् हिमपातका कारण जिल्लाका सबै विमानस्थलमा हवाई उडान प्रभावित भएका छन् अबको पालोमा लुम्बिटी प्रदेशसभा स्थापना भएको आज चार वर्ष पुरा भएको सम्बन्धी लुम्बिनी प्रदेशसभा स्थापना भएको आज चार वर्ष पुरा भएको छ कोरोना संक्रमण जोखिमका कारण यस वर्षको स्थापना दिवस भर्चुअल रूपमा मनाइएको छ चार वर्षको अवधिमा संघीयता कार्यान्वयनमा प्रदेशसभाको भूमिका न्यून देखिएको छ एक रिपोर्ट चार वर्षको अवधिमा लुम्बिनी प्रदेशसभाले प्रदेश र प्रदेश स्थानीय तहका लागि आवश्यक सतसठी कानून तयार गरी कार्यान्वयन गरेको छ तीन विधेयक विचाराधीन अवस्थामा छन् भने प्रदेशसभामा सातवटा विषयगत समिति रहेका छन् साथमध्ये चार समिति सभापति विहीन छन् राजनैतिक विवादले प्रदेशसभा साउनदेखि नै प्रभावकारी रूपमा चल्न सकेको छैन साउन यता बसेका बाह्रवटा बैठक एमाले अवरुद्ध गरेको छ एमालेको विरोधकै बीच सत्ता पक्षले बैठक सञ्चालन गर्दै आएको थियो सङ्घीय सरकारमा हुने राजनैतिक विवाद र परिघटनाले प्रदेश सरकार पनि अप्ठ्यारोमा पर्ने गरेको छ संघीय सरकारमा एमाले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सांसदलाई कार्यवाहीको माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ लुम्बिनीमा पनि नेकपा विघटनपछि माओवादी केन्द्र रोजेकी दाङ्की विमला खत्री ओली र पश्चिम नवल परासीबाट सूर्य चिन्हबाट निर्वाचित अजय शाहीलाई कार्यवाहीको माग गर्दै एमाले भदौ यताका बाह्र बैठक अवरुद्ध गरेको हो शाही स्वतन्त्र भन्दै गठबन्धन सरकारमा सहभागी छन् प्रदेशसभा सदस्यले दल रोज र पाउने कि नपाउने भन्ने विवादले लुम्बिनी प्रदेशसभा पनि विवादकै भुमरीमा परेको छ यही विवादको कारण साउन साउनपछिका प्रदेशसभा बैठकमा कुनै पनि विधेयकमाथि छलफल समेत चल्न सकेको छैन नेकपाको विघटन र एमाले विभाजनको असरले लुम्बिनी प्रदेशसभा झण्डै सात महिनादेखि प्रभावहीन छ सरकार गतिहीन बनेको छ प्रदेशसभालाई सक्रिय बनाउने र कानुन निर्माणमा सहयोग गर्ने मिनी सांसद विषयगत समितिहरू झण्डै एक वर्षदेखि नै निष्क्रिय छन् दल परिवर्तन प्रदेशसभा सदस्यको आआफ्नै स्वेच्छाचारिता र कानुनी व्याख्याको प्रत्यक्ष प्रभाव प्रदेशसभामा परेको हो प्रदेशसभाको चार वर्षमा प्रदेशसभाको अनुभव शून्य समयबाट सुरु भएर केही राम्रा प्रयास भए पनि उत्साहजनक हुन नसकेको लुम्बिनी प्रदेश काङ्ग्रेसले बताएको छ

पुन स्वागत छ अबको पालोमा सप्तरीमा विद्यालय व्यवस्थापन समितिको निर्वाचनको माग गर्दै अभिभावकहरू सप्तरीमा विद्यालय व्यवस्थापन समितिको निर्वाचनको माग गर्दै अभिभावकहरू अनसनमा बसेका छन् व्यवस्थापन समितिको कार्यकाल सकेको दुई वर्षभन्दा बढी भइसक्दा पनि चुनाव नगराएको भन्दै सप्तरीको डाग्नेश्वरी नगरपालिका स्थित एसएलपी माध्यमिक विद्यालयमा अनसन बसेका छन् अभिभावकहरूले शुक्रबार चौथो दिनसम्म पनि अनसनलाई निरन्तरता दिएका छन् उनीहरूले माग पूरा नभए आमरण अनसनमा बस्ने घोषणा समेत गरेका छन् अनसनमा अभिभावक, अभिभावक महेश्वर प्रसाद महत्त्व सिआरराम यादव परमेश्वर मण्डल वीरेन्द्र दास जयलाल यादव लगायत बसेका छन् डाग्नेश्वरी नगरपालिका नौ गाडा स्थित एसएलमा माध्यमिक विद्यालयमा दुई हजार त्रिहत्तर सालमा विद्यालय व्यवस्थापन समिति को निर्वाचन भएको थियो तर तीन वर्ष कार्यकाल रहे पनि पाँच वर्ष बेच्न लाग्दा समेत निर्वाचन गर्न आलटाल गरेको अभिभावकको आरोप छ उनीहरूले व्यवस्थापन समिति गठन नहुँदा विद्यालयका सयौं विद्यार्थी प्रदेश तथा संघीय सरकारबाट पाउने विभिन्न सेवा सुविधाबाट वञ्चित भएको गुनासो गरेका छन् कोरोना संक्रमणको जोखिम बढेका कारण पटक पटक विद्यालय बन्द गर्नु परेपछि समयमा निर्वाचन नभएको विद्यालयले जनाएको छ अन्तमा लुम्बिनी प्रदेशमा तेइस हजार बढी हेक्टर क्षेत्रफलमा विस्तार भएको सम्बन्धी समाचारतर्फ लुम्बिनी तेइस हजार बढी हेक्टर क्षेत्रफलमा विस्तार भएको छ गएको पाँच वर्षमा लुम्बिनी प्रदेशमा तेइस हजार दुई सय अन्ठानब्बे हेक्टर क्षेत्रफलमा विभिन्न बालीगत वस्तु विस्तार भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ परियोजना अन्तर्गत तीस हजार पाँच सय बाख्रा तेह्र हजार चार सय मौरीका घर थपिएका छन् परियोजना अन्तर्गत प्रदेशमा रहेका पाँचवटा सुपर जोन र सत्ताइसवटा जोनका कार्यक्रमबाट क्षेत्र विस्तार भएको हो सुपर जोन अन्तर्गत मकै माछा धान र कफी खेती भइरहेको छ जोनतर्फ गहुँ केरा तरकारी माछा सुन्तला अदुवा बेसार तोरी आलु उखर खेती तथा बाख्रा र मौरी पालन भएको छ नवीनतम प्रविधिको प्रयोग र आधुनिकीकरणले उत्पादन र उत्पादकत्वमा वृद्धि भएको परियोजनाले जनाएको छ परियोजनाले हरेक वर्ष जोन र सुपर जोनमा व्यावसायिक किसानसँगै क्षेत्र विस्तार गरिरहेको छ चार हजार पाँच सय छयालिसवटा परियोजनामा आबद्ध सहकारी समूह निजी उद्यमी र व्यवसायी यसका लाभग्राही हुनेछन् परियोजनाले बेच वृद्धि कार्यक्रम सञ्चालन गरे पनि स्वदेशी हाइब्रिड बेउ बजारमा सहजै उपलब्ध भएको छैन यसले स्वीकृत नभएका भारतीय बेउमा परा निर्भरता बढाएको किसानहरुको गुनासो छ प्रदेश समाचारको अन्तिममा आइपुगेका छौ जादा जादै प्रमुख समाचार पुनः एक पटक मोरङ कुबारीमा हत्या गरी गाडीको आरोपमा पक्राउ परेका अनिल मण्डल सहित तीन जना सार्वजनिक आर्थिक कारोबारमा विवाद भएपछि हत्या भएको खुलासा सुदूरपश्चिमका उच्च पहाड़ी क्षेत्रमा बाक्लो हिमपात कति जनजीवन प्रभावित हिमपातका कारण सडक अवरुद्ध हुँदा सवारी साधन अलपत्र विवाद र अवरोधका बीच लुम्बिनी प्रदेशसभाको चार वर्ष पूरा सडसठी कानून निर्माण चार विषयगत समितिहरू लामो समयदेखि निष्क्रिय रो विद्यालयमा अनिमितता फैएको भन्दै सप्तरीको दाङेश्वरिका अभिभावक आन्दोलित विद्यालय व्यवस्थापन समितिको निर्वाचनको माग गर्दै अनसनमा विदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नको प्राइम टाइम्स एसडी नमस्कार